धन्यवाद संचालक प्रणीतलाई हाम्रो पार्टीका केन्द्रीय समितिका पदाधिकारी र केन्द्रीय समितिका सबै सहायता कमान्डरहरु कमान्ड पोस्ट बहादुर बोगटीको यो 9 स्मृति दिवसका उपलक्ष्यमा आयोजित यस कार्यक्रममा उपस्थित सम्पूर्ण कमान्डरहरु र मित्रहरु पत्रकार साथीहरु सबभन्दा पहिला त म कमान्ड पोस्ट बहादुर बोगटी प्रति हार्दिक श्रद्धांजलि व्यक्त गर्न चाहन्छु सिंहे पार्टीको तर्फबाट र उहाँको सपना उहाँको निष्ठा उहाँको इमानदारीता र त्याग प्रति सम्मान गर्दै उहाँले उहाँको सपना पूरा गर्न निरन्तर लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु मलाई अहिले धेरै लामो व्याख्या गर्न सम्भव भइराखेको छैन फेरि पनि कमान्ड पोस्ट बहादुर बोगटीले जस्तो उदाहरण प्रस्तुत गरेर जानु भएको छ हाम्रो सिंहे पार्टी आन्दोलनको निम्ति र देशकै निम्ति पनि एउटा प्रेरणा एउटा ऊर्जा निरन्तर प्राप्त हुने गरी जानु भएको छ कमान्ड पोस्ट बहादुर बोगटी र मैले के ठान्छु भने हरेक वर्ष हामीले कमान्ड पोस्ट बहादुर बोगटीलाई स्मरण गर्दै गर्दा सन्दर्भ चाहिँ फरक फरक हुने गरेको छ र अहिले हामी जति बेला उहाँको उहाँप्रति श्रद्धा व्यक्त गर्दैछौँ यो पटक हामीलाई एउटा त यो कारणले कि हामी हाम्रो यो पार्टीलाई पुनर्निर्माण गर्ने ताजगी दिने भनेर जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर हामी अभियानमा छौँ र त्यसैभरि त्यो अभियान अगाडि बढिराखेको छ मलाई के लाग्छ भने यो विशेष रूपान्तरण अभियान यथार्थमा कमान्ड पोस्ट बहादुर बोगटी लगायत हाम्रा ती हजारौं शहीदहरूका सपना पूरा गर्ने अभियान पनि हो यो सन्दर्भलाई विशेष रूपले हामीले यसपटक स्मरण पनि गर्नुपर्दछ र यो अभियानलाई सफल पारेर पार्टी र जनताको सम्बन्धलाई सुदृढ गर्ने पार्टी पुनर्निर्माणको अभियान अगाडि बढाउने संकल्प हामीले लिनु छ यसपटक कमान्ड पोस्ट बहादुर बोगटी प्रतिको श्रद्धाञ्जलीको औचित्य यसैमा छ भन्ने म ठान्छु पहिलो दोस्रो हामीले सरकारको नेतृत्व गरिराखेको सन्दर्भ छ र यो सन्दर्भमा हामीले सामाजिक न्यायका कुरा सुशासनका कुरा र समृद्धिका कुरा गरेका छौँ र हामीले नयाँ फड्को हान्नको लागि तयारी गरिराखेका छौँ समाजवादतिरको यात्रा आरम्भ गर्नको निम्ति समाजवादको यात्राको तयारीको निम्ति यो अहिले धेरै भयो भन्ने भन्दा पनि हामीले केही चिज नयाँ जनता र राष्ट्रको पक्षमा समाजवादको पक्षमा विचारको पक्षमा गर्दैछौँ र यो प्रक्रियालाई निरन्तरता दिने र दृढताको साथ अगाडि बढ्ने कुरा पनि आज कमान्ड पोस्ट बहादुर बोगटी प्रति श्रद्धाञ्जलि गर्दै गर्दा हामीले संकल्प लिनुपर्छ भन्ने मलाई लाग्छ मैले यसमा धेरै व्याख्या गर्नु छैन त्यसको साथै हामी नेपालको राष्ट्रिय एकता स्वाधीनता यसको भौगोलिक अखण्डता हाम्रा छिमेकीसँगको सम्बन्ध र राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरूसँग हामीले गर्ने व्यवहारहरू यो सबै राष्ट्रको हितमा जनताको हितमा हाम्रो विकासको आवश्यकताको हितमा प्रयोग गर्ने अवसर पनि यो बेला हामीलाई प्राप्त छ केही समय पहिले एउटा छिमेकी मित्र राष्ट्र भारतसँग भएको भ्रमणका सहमति समझदारी हामी सबैलाई थाहा भएको छ र त्यसले म के ठान्छु भने आउने दिनमा त्यसका परिणामहरू नेपाल राष्ट्रको जनताको हितमा आर्थिक विकास र समृद्धिको हितमा प्रष्टसँग परिणाम परिवर्तन या परिणाम देखिँदै जानेछ भन्ने मेरो विश्वास छ र मैले अब आजबाट नै एकातिर संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्नको लागि न्युयोर्क जाने अमेरिका र त्यहीँबाट फेरि अर्को छिमेकी मित्र राष्ट्र चीन जाने कार्यक्रम पनि छ र संयुक्त राष्ट्रसङ्घमा हुँदा पनि नेपालको राष्ट्रिय हित खास गरिकन यो पटक अलि बढी नै
हामीले त्यहाँ आफ्ना कुरालाई अपील गर्नु छ अन्तर्राष्ट्रिय समुदायको अगाडि। एउटा त हामीले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनको निम्ति इन्टरनेसनल कम्युनिटीको हामीलाई सहयोग चाहियो र नेपाल एउटा यस्तो उदाहरण बन्न चाहन्छ, एउटा सफल उदाहरण बन्न चाहन्छ भन्ने कुराको अपील गर्नु छ। दोस्रो क्लाइमेट चेन्जको कुरा को सबभन्दा बढी असर चाहिँ हामी जस्ता देशहरूलाई परेको छ, त्यसमा पनि हिमालय पर्वत श्रृङ्खला को देश हुनुको नाताले अहिले हिउँ पग्लिएर हाम्रा सेता हिमालहरू काला हुँदै गएका छन् र यसले हामी आफैले अनुभव र अनुभूति गरेका छौँ, नेपाली जनताले राम्रैसँग बुझेको छ बाढी कति बेला आउँछ, पहिरो कसरी जान्छ र प्राकृतिक विपदाको स्तर किन यस्तो भएको छ भन्दा त्यसको प्रमुख कारण मौसम या क्लाइमेटमा आएको परिवर्तन नै मुख्य कारण हो भन्ने कुरा चाहिँ देखिसकेको छ। यो नेपालको निम्ति मात्र होइन, दक्षिण एसिया या यस वरिपरिका चीनदेखि लिएर सबै अरू देशहरू र विश्वलाई नै यसको नकारात्मक असर परेको छ र यो पटक हामीले इन्टरनेसनल कम्युनिटीलाई नेपालमा मौसम परिवर्तनको क्लाइमेट चेन्जको नकारात्मक असरबारे यदि विश्व समुदायले ध्यान नदिने हो भने यो नेपालको निम्ति मात्र होइन मानव जातिकै निम्ति दुर्भाग्यपूर्ण हुन्छ भनेर अपील गर्नु छ। यसको संरक्षणको निम्ति विश्व समुदाय अगाडि आउनै पर्छ नेपालको रक्षाको निम्ति भनेर अपील गर्नु छ। दोस्रो तेस्रो हाम्रो विकास अभियान हो, किनकि यो पटक हामी लिस्ट डेभलप कन्ट्रीको चेयरम्यान हो नेपाल, अध्यक्ष हो नेपाल यो पटक, त 47 देशको प्रतिनिधित्व गरेर हामीले संयुक्त राष्ट्रसँग बोल्नु छ। कतिपय मानिसहरूलाई लाग्छ कि प्रचण्ड प्रधानमन्त्री यो पटक नगए नि हुन्थ्यो नि, सिधै चीन गए नि हुन्थ्यो नि भन्ने पनि गरेको म सुन्छु कता कता, तर यो पटक हामी जानै पर्छ। मैले भने शान्ति प्रक्रिया टुङ्ग्याउनलाई विश्व समुदायको ध्यान आकर्षित गर्न जरुरी छ, क्लाइमेट चेन्ज प्रति विश्व समुदायको ध्यान आकर्षित गर्न जरुरी छ भने तेस्रो र अर्को महत्वपूर्ण कुरा 47 देशको नेताको हैसियतले हामीले तिनीहरूको प्रतिनिधित्व गरेर विकास समृद्धिको बारेमा अपील गर्नु छ। यो तीनटा मूलभूत कारणले यो पटक राष्ट्रसंघको भ्रमण विशिष्ट हुन गएको छ र त्यहाँबाट फेरि सिधै चाइना गएर चाइना चीनसँग पनि हामीले द्विपक्षीय हितका थुप्रै विषयहरू, मुख्य त भौतिक पूर्वाधारको विषय अनि इनर्जीसँग सम्बन्धित विषय, त्यसमा पनि अब ट्रान्समिसन लाइन, क्रस बोर्डर ट्रान्समिसन लाइनका कुरा, नाका नयाँ नाकाहरू खोल्ने कुरा, कृषि र कृषिमा आधारित उद्योगहरू स्थापना गर्नेसँग सम्बन्धित कुरा, अनि व्यापार घाटा कम गर्न चाहिँ हामीले थुप्रै हामी नेपालमा प्राप्त आलुदेखि लिएर जडीबुटीदेखि लिएर अरू पनि निर्यात गर्ने, लाइफ स्टक होइन यो सबै कुरा, पशुपालनको दृष्टिकोणले पनि केही सहमति समझदारी गर्ने तयारी भइराखेको छ। त्यसकारण मलाई विश्वास छ यो भ्रमणले पनि नेपालको राष्ट्रिय हितमा एउटा महत्वपूर्ण भूमिका खेल्ने विश्वाससहित म जाँदैछु। आज जुन दिन जाँदैछु म कमरेड पोस्टबहादुर बोगट्टी जस्तो एउटा इमान्दार कम्युनिस्ट, एउटा निष्ठावान, सरल, पारदर्शी त्यस्तो नेतालाई श्रद्धाञ्जली व्यक्त गर्दै हामी सबैले एउटा भाव सहित जाँदैछौँ र त्यो राष्ट्र र जनताको हितमा दृढताको साथ उभिने प्रेरणाको रूपमा हुनेछ भन्ने मेरो विश्वास छ। सबैलाई थाहा छ हामी अब जाने तयारीमा धेरै चिज गर्न बाँकी छ, लगातार मिटिङहरू चलिरहेकै छन्, अहिले भर्खरै फेरि युवा परिषदसँग सम्बन्धित एउटा सम्मेलनलाई भाग लिनु पनि छ, अरू पनि थुप्रै कामहरू भएको हुनाले मैले लामो व्याख्या गरिन। हामी सबैले कमरेड पोस्टबहादुर बोगटीप्रति श्रद्धा सुमन व्यक्त गर्दै गर्दा हामीले पार्टी पुनर्निर्माणको अभियानलाई, जनतासँग माओवादीलाई राम्रोसँग जोड्ने अभियानलाई सफल पार्ने संकल्प लिउँ भनेर म सबैसँग अपील गर्न चाहन्छु। त्यसै गरी सुशासन, सामाजिक न्याय र समृद्धिको निम्ति सरकारको तर्फबाट केही नयाँ चिज पहल गरिएकै छ,
थुप्रै विघ्न बाधा घेराहरु छन् त्यहाँ त्यसलाई चिर्ने कोशिश भइराखेकै छ चिरिन्छ भन्ने मेरो विश्वास पनि छ र अरु केही नयाँ चीजहरुको सुरुवात छिटै हुन्छ भन्ने पनि मेरो विश्वास छ यसको साथ समर्थन पनि पार्टी र जनताबाट जुटाउनको लागि हामी सबैले महत्वपूर्ण भूमिका खेल्ने छौं भनेर पनि म भन्न चाहन्छु र अन्त्यमा फेरि कमल पोस्ट बहादुर बोगटी प्रति श्रद्धा सुमन व्यक्त गर्दै अनि अब त शोक संतप्त भन्न त ढिलो भयो परिवारका सदस्यहरू जो आफै पनि पार्टीमा सक्रिय हुनुहुन्छ उहाँहरू प्रति पनि अझ दृढताको साथ पोस्ट बहादुरको सपना पूरा गर्न अगाडि बढौं भन्ने अपील गर्दै बिदा हुन्छु धन्यवाद अभिवादन।